हाम्रो पालोको छैटौँ किशोरी नेतृत्व किशोरसँग साझेदारी सम्मेलनमा उपस्थित हुनुभएका विभिन्न विद्यालयका प्रधान अध्यापक शिक्षक शिक्षिका किशोरीहरू तथा हाम्रो पालोको सहकर्मी साथीहरू लगायत सम्पूर्णमा हार्दिक स्वागत व्यक्त गर्दछु। नमस्कार। आज मिति 2069 साल मङ्सिर 24 गते आयोजना भइरहेको यस छैठौँ किशोरी नेतृत्व सम्मेलन किशोरसँगको साझेदारी कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न पाउँदा म अत्यन्तै हर्षित छु। आज 74 अन्तर्राष्ट्रिय मानव अधिकार दिवस विश्वभरि विभिन्न कार्यक्रमको आयोजना गर्दै मनाइँदैछ। यसै सन्दर्भमा हाम्रो पालोले सबैका लागि मर्यादा, स्वतन्त्रता र न्याय भन्ने मूल नाराका साथ हर्टन शिक्षा तथा सशक्तिकरण कार्यक्रमको 10 वार्षिक उत्सव मनाउँदैछौँ। सन् 2016 पहिलो पटक हामीले बालिका सहयोग समिति सम्मेलन आयोजना गरी किशोरी नेतृत्वलाई प्रोत्साहन गर्न सुरु गरेका हौँ। त्यसपछिका वर्षहरूमा सिन्धुपाल्चोक, गोर्खा, काभ्रे जिल्लाका विभिन्न ठाउँमा वार्षिक सम्मेलन आयोजना भयो। यस वर्ष फेरि हामी काठमाडौँमा नै भेला हुने अवसर जुट्यो। संस्था दर्ता भयो, हाम्रो हर्टन त कसरी 10 वर्ष पुग्यो त भन्दा त कार्यक्रम त पहिल्यै थियो नि त, संस्था थिएन। तर हाम्रो हर्टन किशोरी शिक्षा तथा सशक्तिकरण कार्यक्रम त 2012 नै सुरु भएको भएर अहिले 2022 हामी 10 वर्ष पुग्यौँ। तर आधिकारिक रूपमा हाम्रो संस्था चाहिँ 2016 मात्र दर्ता भयो। अनि 2016 चाहिँ तपाईँले नाम देख्न सक्नुहुन्छ, हर्टन बालिका सहयोग समिति गोष्ठी। किनभने पहिला हर्टन मात्रै कार्यक्रम हुँदाखेरि सबै विद्यालयमा बालिका सहयोग समितिहरू बन्थ्यो, अनि त्यो बालिका सहयोग समितिको प्रतिनिधिहरू अब त्यो बेलामा पनि 40-50 स्कुल भइसकेको थियो, धेरैजना ल्याउन त मिल्दैन थियो, प्रत्येक स्कुलको 3-4 जना। हामी काठमाडौँमै ठ्याक्कै यो होटेल जहाँ छ त्यसको पारिपट्टि एउटा हल छ, त्यहाँनिर हामी जम्मा भएको थियो। 3 दिनको सम्मेलन थियो यो। आजको सम्मेलन चाहिँ हामी एकदम विषयगत छलफल गर्ने त्यस्तो गर्दैनौँ, किनभने 10 वर्षको यात्रा भनेर रमाइलो गर्न खोजेको। हाम्रो पार्लर अर्गनाइजेसनले चाहिँ हाम्रो 6 वटा डिस्ट्रिक्टमा वर्कहरू गरेको छ नि, अनि हाम्रो त अरू डिस्ट्रिक्टहरूमा चाहिँ यसको बारेमा खासै नलेज पनि छैन, अनि त्यसलाई चाहिँ हामीले कसरी अझै हुन्छ नि अब नेसनल वाइजमै लगेर चाहिँ अरू डिस्ट्रिक्टहरूले पनि यसको यति राम्रो फाइदाहरू रहेछ जुन कुरा मैले यहाँ थाहा पाएँ भन्न चाहे भन्दाखेरि चाहिँ 2020 चाहिँ म जोडिएको छु। हाम्रो पालो संस्थालाई धेरै धेरै धन्यवाद दिनुपर्छ। समग्र सिन्धुपाल्चोकको विकासको लागि हाम्रो पालो संस्थाले धेरै कार्य गरेको छ। यो त सिन्धुपाल्चोकमा बस्ने सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू र मेरा साथीहरू विद्यार्थीहरूले बुझ्नु भएको छ। मलाई एउटा हर्टनको बारेमा एकदम मनपर्ने कुरा भनेको चाहिँ त्यो प्रोग्राम चाहिँ म 6th क्लासमा भर्खर इन्टर गर्ने टाइममा चाहिँ एउटा अरू हुन्छ नि किशोरी अवस्थामा त्यो टाइममा चाहिँ जुन जुन हामीलाई त्यो चाहिन्छ नि नलेजहरू त्योहरू चाहिँ मैले हर्टनबाटै पाएँ कि 1 महिनाको प्रोग्राममा। अनि त्यही प्रोग्रामहरूले गर्दाखेरि त्यो हर्टन प्रोग्राम पार्टिसिपेट भइसकेपछि मेरो एभ्री सिभीमा चाहिँ जान्छ कि फर्स्टमै हर्टनको प्रोग्राममा पनि एज अ पार्टिसिपेन्ट थिएँ भनेर, त्यो चाहिँ एउटा मेरो लागि चाहिँ स्ट्रङ पोइन्ट थियो क्या। लेकिन
थियो भने गोप्य बाक्सको व्यवस्था गरेको थियो है तपाईलाई थाहा होला गोप्य बाक्सको टकिङ स्टिक भन्ने हुन्थ्यो हैन त्यसले गर्दा चाहिँ एकदम सजिलो भयो के किनभने बालबालिकाहरुलाई चाहिँ अब आफ्नो मनको कुराहरु एकैचोटी सबको अगाडि भन्न हामी पनि आएर बोल्न लागाछ मान्छु नि त त्यसै गरी गाह्रो मान्नु हुँदैन रहेछ के अब मलाई नराम्रो भन्ने हो कि मैले गल्ती गरे हो कि मलाई मात्रै यस्तो हो कि भन्ने हुँदैन रहेछ नि त अनि त्यसपछि गोप्य बाक्समा भएपछि त कसैलाई थाहा नहुने नाम पनि लेखिएको हुँदैन थियो अनि गोप्य बाक्समा आएर आफ्नो मनमा लागेको कुराहरू हालिदिनु हुन्थ्यो त्यसपछि भोलिपल्ट आएर हामीले चाहिँ उनीहरूलाई त्यो बुझाइदिन्थ्यौँ त्यो कसले लेखा के गरे त्यो के पनि थाहा हुँदैन थियो हामीले जस्ट त्यसको एन्सर दिन्थ्यौँ जसले गर्दा चाहिँ उनीहरूलाई एकदम सजिलो भयो अनि हाम्रो पुरानो हाम्रो पालोको साथीहरू पहिला हामीसँग जोडिनु भएको थियो अहिले विभिन्न कारणले हुनुहुन्न तर आज आइदिनु भएको छ काम गर्नुभयो अहिले विदेशमा भए पनि नेपालमा हुनुभएको मौका छोपेर राधालाई हामीले बोलाएको छौँ राधा सुरुवात कसरी भयो भनिदिनुहोस् ल थ्याङ्क यू सो मच दिदी फेरि पनि सबैजनालाई स्वागत छ अनि सबैजना कति ठुलो हुनुभएछ सृजना निर्मला चाहिँ सेम छ नभए सबैजना बहिनीहरू कति ठुलो हुँदा चाहिँ आफू चाहिँ एकदमै बुढो भएको जस्तो फिल भइरहेको छ है अनि ब्याक टु यो चाहिँ हामी चाहिँ 2000 चाहिँ हामीले फर्स्ट हर्टन वर्कसप चाहिँ जुन चाहिँ हामी किशोरीहरूसँग गर्छौँ त्यो चाहिँ हामीले फर्स्टमा चाहिँ पाइलोटिङ गरेको चाहिँ 2012 थियो त्यो चाहिँ हामीले सिन्धुपाल्चोकको हेलुम्बुको एउटा स्कुलबाट सुरु गरेको थियो त्यसै गरी चाहिँ हामीले त्यतिखेर चाहिँ प्रोग्राम मात्र थियो अनि हामीले विभिन्न अरू संस्थाको अन्डरमा चाहिँ एज अ प्रोग्राम भएर काम गरेँ जसमा चाहिँ दुई तिनजना वुमेन लिड अनि अम्ब्रेला फाउन्डेसन उहाँहरूले चाहिँ हेल्प गर्नुभएको थियो अनि त्यसपछि चाहिँ हामीले दिदीले भन्नुभएको जस्तै 2016 चाहिँ हामीले दर्ता भयौँ है अनि मैले चाहिँ हाम्रो पालो जोइन गर्दा चाहिँ 2015 गरेको थियो त्यो चाहिँ हल्टन अथवा यो किशोरीसँगको हातेमालो गरेर जुन यो हाम्रो पालो भनेर कार्यक्रम चलाउनु भएको छ यसको डाइरेक्टर अनिताजी यो सँगैका इन्टायर टिम अनि यो हलमा उपस्थित हुनुभएका सबै भाइ बहिनीहरू यहाँ सबैजनालाई मेरो तर्फबाट हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु अब र सबैभन्दा पहिले त यो आज विश्व मानव अधिकार दिवसको सन्दर्भ पारेर आयोजना गरिएको यो महत्त्वपूर्ण कार्यक्रममा सबै साथीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु हामीले मान्छे भए बापत मान्छेका अधिकार अभ्यास गर्ने कुराको थालनी गरेको धेरै भएको छैन आज तल तल समाजको पिचसम्म हामी यो अभ्यास गर्दैछौँ र आफ्नो अधिकारका बारेमा सचेत छौँ भन्ने कुराको एउटा यो जागरण र यो अभ्यासका लागि पनि हामी सबैले यो अवसर प्राप्त गरेका छौँ यसको लागि पनि मैले हार्दिक शुभकामना दिन चाहन्छु यो अझै मानवीय हिसाबले अझै खदिलो अझै उत्तरदायी पनि हुनुपर्छ अधिकार किनभने अधिकार खोजेर मात्रै पनि हुँदैन त्यसको राम्रोसँग प्रयोग गर्ने पनि हुनुपर्छ भन्ने कुरा यहाँहरूलाई राख्न चाहन्छु र यो 6 वार्षिक किशोरी सम्मेलनको भव्य सफलताको शुभकामना दिन चाहन्छु मलाई थिए तिम्रो प्यारी नानी आँखाको राम्रोसँग ख्याल गर्नु त्यो बिरामी पापाको